सबैलाई नमस्ते, मेरो नाम कृष्ण, एकजना बहिनी हुनुहुन्छ, अहिले हामी सूर्य बनाएका छौँ, उहाँसँग केही कुराकानी गर्न खोजिरहेछौँ। सानै उमेरदेखि उहाँ चुङ्गी खेल्दाखेरि खुट्टा मर्कियो, खुट्टा मर्किसकेपछि राम्ररी हिँड्न सक्नु भएन र अहिले दुई तिन पाइला हिँड्नुहुन्छ, लडिहाल्नुहुन्छ, दुई तिन पाइला हिँड्नुहुन्छ, लडिहाल्नुहुन्छ। बहाना चाहिँ उहाँको चुङ्गी खेल्ने भएछ र अहिले उहाँ 28 वर्ष हुनुभयो, उहाँसँग केही कुराकानी गर्न खोजिरहेको छु मैले। बहिनी नमस्ते, हजुर नमस्ते। हजुरको शुभ नाम भनिदिनुहोस् न। मेरो नाम सबिना। सुबिना सबिना सबिना हजुर, तपाईँको अलिकति बताउनुहोस् तपाईँको बारेमा, तपाईँलाई के भएको थियो होइन, कसरी यस्तो भयो? तपाईँ अलिकति हिँड्नु हुँदो रहेछ, लडिहाल्नु हुँदो रहेछ। म 7-8 वर्षमै होइन, अनि साथीहरूसँग चुङ्गी खेलिरहेको थिएँ, अनि खेल्दा खेल्दै खुट्टा मर्कियो, मर्केर चाहिँ अनि पछि त हिँड्नै नसक्ने भयो। मम्मीलाई भनेको थिएँ, मम्मीले चाहिँ अलि पहिला त समस्या थियो, धेरै गाह्रो भएको थियो, अनि मम्मीहरू यता सुरुबनाग बस्नुहुन्छ, म चाहिँ भक्तपुर बस्थेँ, भक्तपुर यता वंशगोपालतिर, अनि उहाँ र म चाहिँ छुट्टाछुट्टै बस्थेँ, हजुरआमासँग बस्थेँ। मेरो हजुरआमा पनि म जस्तै हुनुहुन्थ्यो, नसा सम्बन्धीकै रोग थियो, अनि त्यसपछि मलाई एकदमै गाह्रो भयो, स्कुल जानु पनि सकेन। त्यसपछि औषधिहरू खाएँ, फुक्नु गएँ होइन, अलिअलि हुने, अलिअलि एकदमै धेरै गाह्रो हुने, दुई दिन सजिलो भयो भने तिन दिन गाह्रो हुने, अनि फुकुन्जेल सजिलो हुने, नफुक्यो भने चाहिँ गाह्रो हुने, अनि औषधि खाएँ, औषधिहरूले पनि गरेन, अनि पछि त झन् म तलमाथि गर्नु पनि धेरै गाह्रो भयो, अनि मैले अपरेसन गरेँ पाटनमा, अनि पाटनमा अपरेसन गरेपछि अनि अलिअलि थोरै भयो कि, सबै भएन, सक्सेस राम्रोसँग भएन, अनि अलिअलि हिँड्नु सकेँ, अनि दुई तिन पाइला हिँड्ने बित्तिकै एकदमै थकाइ लाग्ने, हात खुट्टादेखि अब जस बोल्नु पनि गाह्रो हुन्थ्यो, मलाई एनर्जी नै नभएको जस्तो कि, अनि लडिहाल्ने, अनि लड्न अगाडि चाहिँ म समातिहाल्छु, केही त केही समातेन भने लडिहाल्थेँ, अनि अहिले चाहिँ औषधि खाइरहेको छु मैले, अनि काहीँ टाढा गयो भने चाहिँ त्यत्तिकै जानु सक्दिनँ, ठाउँ ठाउँमा बसिराखेर बस्नुपर्छ, नन स्टप हिँड्नु सक्दिनँ म चाहिँ। अहिले के गर्नुहुन्छ तपाईँ, पढ्दै हुनुहुन्छ या त? छैन, म बिरामी हुने बित्तिकै स्कुल जानु सकेन, स्कुल नगएपछि मैले पढाइ सढाइ छैन, अहिले घरमै त्यही टोपी सोपी बुन्छु, त्यही हो। कतिसम्म पढ्नुभयो तपाईँले? मैले 5 5 कक्षासम्म मात्रै पढ्नुभयो? हजुर। त्यसपछि पढ्न पाउनुभयो? पढ्नु त पाएको थियो, तर जानु गाह्रो भयो, बोकेर लाउनु पढ्नु भयो कि मलाई, अनि हिँड्दा हिँड्दै त्यो खुट्टा ब्यालेन्स यस्तो जाने कि आफै फर्किने, फर्किने, अनि फर्केपछि लडिहाल्छ, अनि मम्मीले एक त गाह्रो छ मम्मीलाई, अनि पढ्नै पाइनँ। तपाईँ अलिकति बताउनुहोस्, तपाईँको बालापन कस्तो गयो होइन? उमेर, एउटा उमेर त केटी मान्छेलाई हाँसौँ खेलौँ नाचौँ भन्ने उमेर हुन्छ होइन, अलिकति 12-15 वर्ष लागेपछि अलिकति राम्री बने हिँडौँ, आफ्नो जिन्दगी भरिभरा होस् भन्ने सोच हुन्छ, चाहनाहरू हुन्छ, धेरै सपनाहरू हुन्छ नि त केटी मान्छेको त। तपाईँको कस्तो बित्यो सानो बेलाको पलहरू, कस्तो बित्यो अलिकति बताउनु न। धेरै बिरामी भएर नै बित्यो, म पनि यस्तै हुन्थ्यो होइन, अब हिमाल जस्तै, अनि मैले उपचार गरिहालेँ कि, तर उपचार त गरेँ मैले, तर राम्रोसँग भएन, नभए त म पनि तलमाथि गर्न एकदमै गाह्रो हुन्थ्यो, टोइलेट लानु पनि जस बाहिर जानु म बाहिरै जान्दिनँ, जहिले लडेको लडे हुन्छ, कहिले कहाँ चोट लाग हुन्छ, कहिले कहाँ चोट लाग हुन्छ, अनि त्यसपछि मैले अनि अब एकदम मलाई एकदमै टेन्सन हुन्थ्यो, धेरै टेन्सन हुन्थ्यो, अनि मलाई चाहिँ मरौँ भन्दै मलाई
मलाई मर्न मात्र होइन अघि बाबु र बाबुको मम्मीले भने नि होइन मेरो भाइ र म चाहिँ यस्तो अपाङ्ग छु कि होइन हेर्दा त फेस हेर्दा त त्यस्तो छैन अपाङ्ग टाइपको होइन हाम्रो हिँडाइमा चाहिँ अपाङ्ग टाइपको छ अनि त्यसपछि मैले बाबुको जस्तै हिमाल जस्तै भएर अनि म चाहिँ रक्सी खान्थेँ कि धेरै त्यो गाह्रो हुन्छ नि त रक्सी खान्थेँ अनि त्यो रक्सी खाँदै फिटो हुन्थ्यो होइन अनि सुतेको सुतै गर्ने कि केही काम धेरै दुखेर तपाईँ रक्सी खानुहुन्थ्यो हजुर एक त टेन्सन पनि भयो अहिले यो समयमा म यस्तो भएँ भनेर टेन्सन पनि भयो अनि रक्सी खान्थेँ अनि जहिले फिटो भएर बस्थेँ कि म अहिले चाहिँ प्रोमा गएको कारणले चाहिँ म त्यस्तो गर्दिनँ एउटा बाइबल परमेश्वरको वचन हेरेर होइन एउटा हौसला जस्तो पनि भयो यस्तो भए पनि हामीले चाहिँ सङ्घर्ष गर्नुपर्छ भन्ने थाहा भयो कि नभए त मलाई नेगेटिभ सोचाइ मात्र हुन्छ एकदमै मर्ने मात्र कुरा हुन्छ कि मम्मीलाई चाहिँ एउटा बोझ भए जस्तो लाग्ने कि होइन अनि त्यसपछि अहिलेसम्म बाँचेकै छु नभए त तपाईँले कतिचोटि प्रयास गर्नुभयो मर्ने प्रयास चाहिँ मैले धेरैचोटि गरेँ तिन चारचोटि गरेँ होला मैले के गर्नुभयो त्यसमा चाहिँ मैले चाहिँ के गरेँ भने त्यो मुसाको औषध छ नि त्यो खानलाई प्रयास गरेँ कि तर मैले खानु चाहिँ सकेन प्रयास चाहिँ गरेँ मैले होइन डर लाग्थ्यो यतिको त म तलमाथि गर्नु सक्छु खानु सक्छु अझै त्यो हुँदा नि बढी म अपाङ्ग हुने हो कि भने मैले गरेन अनि चर्चमा गएपछि एउटा त्यस्तो सोचाइहरू आएन मलाई नराम्रो सोचाइहरू आएन पहिला चाहिँ हिन्दूमा हुँदा कति धेरै मान्छेले हेपिने टाइपको चाहिँ हुन्थ्यो मलाई अनि धेरै रिस उठ्थ्यो मलाई अनि जसलाई पनि गाली गर्थेँ एकदमै छुच्ची थिएँ म अनि म बाहिर जाँदिनँ घरमै बसेर दिन बिताउँछु पहिला त काम पनि गर्न आउँदैन केही पनि गर्न आउँदैन अहिले चाहिँ अलिअलि बुनेर अलिअलि त्यो टाइम पास जस्तो पनि भयो अनि अहिले चाहिँ त्यस्तो छैन तर त्यही हो हिँड्नलाई धेरै गाह्रो हुन्छ अनि हिँड्न गाह्रो भएपछि म काहीँ पनि जान्दिनँ घरमै बस्नुहुन्छ बुन्नुहुन्छ अलिअलि होइन हजुर नसके त म गर्दिनँ घरको काम केही पनि गराउनुहुन्न मम्मीले नसकेर अलिअलि चाहिँ गर्छु खानासाना बनाउने लुगासुगा धुने कहिलेकाहीँ चाहिँ सजिलो हुन्छ कहिलेकाहीँ धेरै गाह्रो हुन्छ कस्तो लाग्छ जब आफ्नो जिन्दगी यति धेरै सङ्घर्षमा गुज्रिराख्दाखेरि तपाईँ के सोच्नुहुन्छ होइन एकदमै दुःख लाग्छ मलाई त दुःख भयो भयो मेरो कारणले मेरो मम्मीहरूलाई होइन धेरै गाह्रो भयो होइन जहिले मेरो मम्मी पनि क्यान्सर रोगी हुनुहुन्छ छाती एउटा छैन धेरै दुःख गरेर हुर्काउनु भएको हो अहिलेसम्म पनि दुःख दिएको छु मम्मीलाई होइन अनि मम्मीलाई चाहिँ एउटा मम्मीले त कहिले भन्नुहुन्न बोझ्छ भनेर तर म आफै सोध्छु कि म चाहिँ मम्मीहरूलाई बोझ भएँ कि जस्तो लाग्थ्यो 17-18-20 वर्षमा तपाईँ चाहनाहरू हुन्छ नि त के गरौँ के बनाऊ होइन त्यो बेला त हिरो हिरोइन देख्दाखेरि हिरो हिरोइन बन्न पाए नि हुन्थ्यो आर्मी देख्दाखेरि आर्मी बन्न पाए नि हुन्थ्यो एउटा धेरै खालको सपनाहरू हुन्छ तपाईँको के थियो सपनाहरू के थियो के बन्ने के गर्छु भन्ने पढेर टिचर के टिचर बन्नु मन लाग्थ्यो सबै साथीहरू मेरो लेभलको अहिले त्यो उमेरमा त कलेज गएर टिचर भने कति मान्छेहरूले काम गरेर मम्मीले हेरेर हुन्छ नि त मलाई पनि त्यस्तै मम्मीलाई चाहिँ हेल्प गर्नु मन लाग्थ्यो काम गरेर काम गरेर आर्थिक रूपमा घरमा सहयोग होस् भन्ने लाग्थ्यो तपाईँ हेर्दाखेरि राम्रै हुनुहुन्छ तपाईँको रोग त मान्छेहरूले तपाईँको कुरा बुझेपछि मात्रै थाहा पाउँछन् नराम्रो दृष्टिकोणले कतिले हेऱ्यो होला कतिले कस्तो कस्तो कुरा गरे होलान् होइन घर परिवारबाट कति नराम्रा कुराहरू सहनु पऱ्यो होला तपाईँले साथीभाइबाट के थियो त्यस्तो पलहरू केही छ तपाईँसँग धेरै हेपिने नै हो यस्तो भएको कारणले होइन साथीहरूबाट अनि
स्कुल साथीहरू होइन फ्यामिली मेम्बरहरू त्यस्तो त गाली गर्नुहुन्न, त्यस्तो हेप्पी नै त छैन. तर जहिले पनि बिरामी हुँदा चाहिँ उहाँले पनि टिको लाग्दो रहेछ होइन, त्यस्तो हेपाइ चाहिँ धेरै सहेको छु. त्यो हेपाएपछि चाहिँ एकदमै मर्ने जस्तो चाहिँ कुरा हुन्छ. कसैले नराम्रो दृष्टिकोण बोलेका केटा मान्छेहरूले होइन, एकदमै छ छोरी मान्छेहरूलाई नेगेटिभ सोचाइले त एकदमै धेरै हेर्छौँ. अनि उनीहरूसँग के गर्ने, चुप लगाएर बस्ने होइन, त्यही हो. अनि हेपाइ चाहिँ धेरै हुन्छ, मान्छेहरूको सोचाइ गलत नै हुन्छ. एक त छोरी मान्छे हो होइन. तपाईँले बिहे त गर्नु भएको छैन, बिहे भएको छैन तपाईँको होइन. जस्तो केटा मान्छेहरूले कतिपय राम्रा हुन्छन्, कतिपय नराम्रा हुन्छन् होइन. कतिले नराम्रो तरिकाले बोल्यो होला, कतिले तपाईँसँग म तिमीलाई राम्रै गरिराख्छु भन्ने कुराहरू पनि गऱ्यो होला तपाईँको जिन्दगीमा होइन. मान्छेको जिन्दगीमा समयअनुसार घटनाहरू धेरै भइरहन्छ. त्यस्तो पलहरू तपाईँको जिन्दगीमा छ कि छैन, थियो कि थिएन? छैन. कोही पनि तपाईँको जिन्दगीमा या त म तपाईँलाई स्वीकार्छु या त तिमी मसँग चाहिँ बस या त हामी सँगै लाइफ बिताउँ, तिम्रो रोगलाई म स्वीकार्छु भन्ने मान्छे कोही आएकै आएनन् अहिलेसम्म, कोही पनि आएनन्. तपाईँको इच्छाहरू चाहनाहरू त केही न त होला नि त, चाहनाहरू केही छ कि छैन? जिन्दगीमा केही गरौँ या त कोही भइदियोस् मलाई माया गर्ने मान्छे होइन, किनकि समाजबाट परिवारबाट होइन नदेखाए पनि तपाईँको मनमा त छ नि त, मायाको त कमी नै छ नि त तपाईँलाई होइन. त्यस्तो सोचहरू तपाईँलाई आउँछ कि आउँदैन? मलाई चाहिँ धेरै हिँड्नु मन छ, एकदमै धेरै हिँडेर चाहिँ मम्मीलाई एकदमै हेर्ने मन छ. तपाईँको विचार के हो जिन्दगी भने के रहेछ, जिन्दगीको अर्थ के रहेछ? सङ्घर्ष गर्नुपर्ने, सङ्घर्ष गरिराख्नुपर्ने जिन्दगी भनेको सङ्घर्ष नै हो. तपाईँले मसँग कुरा गर्दा कम्फर्ट त लागिरहेछ नि तपाईँलाई है, सजिलो लागिरहेछ नि है. यदि मैले कुनै गलत क्वेसनहरू सोधेँ भने या त गलत कुरा गरेँ भने तपाईँले एन्सर दिन्न पनि भन्नुहोस् है, मलाई मलाई यो कुराको जवाब दिन मन छैन. कति कमाउनुहुन्छ यो बुनेर? बुनेर महिनामा दुई तिन सय रकम जम्मा 200-300 रुपियाँ. त्यो भनेको म दिनभरिमा अब दुई तिनवटा सकायो भने चाहिँ होइन धेरै हुन्छ. म तीन दिनमा एउटा मात्र सकाउँछु कि, धेरै गाह्रो हुन्छ. बस्दा बस्दा यो दुख्छ, अरेस नहुँदा मलाई यसरी बस्दाखेरि धेरै गाह्रो हुन्छ, अरेस चाहिन्छ. तपाईँको के भएको खासमा चाहिँ, खुट्टामा चाहिँ के भएको रहेछ? त्यही हो, मेरो चुङ्गी खेलेको मर्केको त्यति मात्र थाहा छ मलाई, त्योभन्दा याद छैन. हजुर, त्यति थाहा छैन, याद छैन मलाई. तपाईँको अपरेसन चाहिँ कहाँको भएको? खुट्टाको. यहीँ यहीँ तल हजुर यहाँ छ. स्टिलहरू के राखेको छ? स्टिल छैन, नसा खुम्चेको भन्नुभयो उहाँले, अनि नसा तन्काएको मात्र भन्नुभयो. नसा मात्रै तन्काएको? तपाईँको त्यो ढाडतिर भाँचेको यस्तो केही त्यस्तो समस्याहरू अनि त्यस्तो केही छैन? कम्मर भन्दा थोरै तल चाहिँ पानी जमेर चाहिँ अपरेसन गरेको छ, कम्मरभन्दा तलपट्टि. अनि डक्टरहरूले के भन्नुहुन्छ यदि चेकअप गर्दा ठिक हुन्छ हुँदैन? डक्टरहरूले त एकचोटि फेरि अपरेसन गरेर राम्रो हुन्छ भन्नुहुन्छ. कति लाग्छ अरे अपरेसन गर्न चाहिँ रकम? यस्तै मलाई त योभन्दा दुई तिन वर्ष अगाडि एकजना साथीले चाहिँ कुन ठाउँ मलाई थाहा भएन होइन, काकाबाट अलिक थाहा भएन, त्यहाँ गर्नु भन्नुभएको थियो. अनि मैले चाहिँ गरेन किनभने घरमा समस्या पनि थियो होइन, बाहिरको डक्टरहरू आएर चाहिँ अपरेसन गराउने भन्नुभएको थियो. अनि कति चाहिँ अपरेसन गरेर सक्सेस नभएर झन् एकदमै गाह्रो अवस्थामा देखिरहेको हुन्थ्यो नि युट्युबतिर. अनि मैले चाहिँ गरिनँ, यतिको हिँड्नु सकेको पनि अझै हिँड्नु सक्दिनँ भने मैले गरिनँ. एक त घरमा धेरै समस्याहरू हुन्थ्यो, त्यही भएर मैले गरिनँ. खोइ कति लाग्छ, उहिले नै मैले 7-8 लाख लाग्थ्यो भन्दै थियो, त्यहाँबाट नै आउने भनेर.
रकम जुटाउन सकिँदैन घरको समस्याले गर्दा तपाईले गर्नु समस्या छ मम्मी पनि बिरामी हुनुहुन्छ हैन तपाईको आमाको एउटा चाहिँ छाती छैन भन्नु ब्रेस्ट क्यान्सर भएको उहाँलाई हजुर स्तन क्यान्सर भएको हैन त हजुर कति वर्ष भयो आमालाई क्यान्सर भएको 13 14 वर्ष 15 वर्ष 15 वर्ष जति भयो एउटा ब्रेस्ट छैन काटेर फ्याकिसक्यो छैन बाबा हुनुहुन्छ कि हुनुहुन्न तपाईको बाबा हुनुहुन्न मेरो हुनुहुन्न कति वर्ष भयो बाबा नहुनु भएको 20 वर्ष भयो तपाई सानै हुँदाखेरि नै बुवा हुनुहुन्न थियो सानो हुँदै बित्नु भएको थियो के गरी बित्नु भयो होला के भन्नुहुन्छ मम्मीले त्यही हो रक्सी धेरै खाएर रक्सी धेरै खानुहुन्छ अनि त्यही भएर बित्नु भयो तपाईँ घरको एक्लो छोरी हो कि अरू कोही हुनुहुन्छ होइन मेरो दाई हुनुहुन्छ अनि भाइ दिदी म चारजना छौँ यदि तपाईँलाई कसैले होइन अब म यो चाहन्न कि तपाईँको भिडियोले गर्दाखेरि तपाईँको दाईहरूको दिदीहरूको चाहिँ इज्जत जाओस् भन्दिनँ तर तपाईँ एउटा सङ्घर्ष गरेर अगाडि बढ्नुभएको केटी मान्छे हो र तपाईँलाई सम्मान छ है यो भिडियोले तपाईँलाई सबैलाई सम्मान गर्नुहोस् है सबैले सम्मान गरिएको देख्न पाइयोस् यदि तपाईँलाई कसैले होइन उपचारको लागि म पनि हेल्प गर्छु भन्नुभयो भने चाहिँ तपाईँलाई कन्ट्याक्ट गर्नलाई चाहिँ के गर्नुपर्छ होला तपाईँको फोन नम्बर एकचोटि भनिदिनुहोस् है यदि यो सिरियसली तपाईँलाई सहयोग गर्न खोज्नुभयो भने एकचोटि भेट्न खोज्नुभयो भने तपाईँको रोगको बारेमा बुझ्न खोज्नुभयो कसै डक्टरहरूले पनि हुन्छ होइन किनकि तपाईँ यहाँ हुँदाखेरि चाहिँ पहिला चाहिँ अब यस्तो युट्युबहरू थिएन अनलाइनहरू थिएन थाहा हुँदैन थियो होइन सबैले नेगेटिभको लागि मात्रै भिडियो बनाउँदैनन् होइन पोजिटिभको लागि पनि भिडियो बनाइरहेको हुन्छन् कुनै डक्टरहरू कसैले भेट्न खोज्नुभयो भने तपाईँको नम्बर एकचोटि भनिदिनुहोस् न 98 13 011 349 98 13 011 349 यो नम्बरमा कल गऱ्यो भने तपाईँलाई भेटघाट गर्न सकिन्छ है के भन्न चाहनुहुन्छ तपाईँलाई यति बेला सबैले हेर्नु भएको छ होइन र मैले तपाईँसँग केही कुरा पनि गरेँ होइन तपाईँलाई यदि भन्नु मन लागेको कुराहरू या त मैले सोध्न बिर्सेको कुराहरू केही छन् भने भन्न सक्नुहुन्छ अघि बाबुआमालाई भने जस्तो होइन खुसी लाग्यो होइन अघि एकदमै डर पनि लाग्थ्यो के भन्ने भनेर अनि जति पनि तपाईँले क्वेसन गर्नुभयो नि त अलि नर्भस त छु म होइन तर यसरी मैले कसैसँग पनि बोलेको छैन होइन साथीहरूसँग त बोलिरहेको हुन्छ होइन तर हजुर जस्तै होइन त्यस्तो युट्युबर आएर मैले हजुर धेरै खुसी लाग्यो तर यस्तो हुँदा पनि होइन मभन्दा कति धेरै कमजोरी मान्छेलाई म देख्छु कि युट्युबमा कसैको हात नभएको कसैको के नभएको हुन्छ नि तर तिनीहरूलाई देख्दा चाहिँ म चाहिँ मभन्दा उनीहरू त के कस्तो गाह्रो हुन्छ म त उनीहरूभन्दा एकदमै राम्रो छु भनेर खुसी लाग्छ पहिला चाहिँ एकदमै रिस उठ्थ्यो म जहिले यस्तो हुने हो मर्नु पाए हुन्थ्यो जस्तो लाग्थ्यो अहिले चाहिँ मलाई त्यस्तो लाग्दैन हामी चाहिँ सङ्घर्ष गर्नुपर्छ भन्ने यस्तो कुरा आउँछ हुन्छ र तपाईँको लागि तपाईँ यदि थेरापी गर्दै हुनुहुन्थ्यो या त गर्दै हुनुहुन्छ भने थेरापीको लागि म हेल्प गर्छु तपाईँलाई है र हस्पिटल तपाईँ कहिले जानुहुन्छ मलाई यस्तो कल गर्नुहोस् होइन हस्पिटलको लागि चाहिँ होइन केही न केही रूपमा म हेल्प गर्छु तपाईँलाई र तपाईँको यदि मैले चेकअप गरेर होइन मैले लग्ने ठाउँमा लगेर तपाईँको उपचार हुन्छ भने त्यहाँको उपचारको खर्च सबै म गर्छु है है मैले यति भनिसकेँ र तपाईँको राम्रो होस् जिन्दगी तपाईँ एउटा सङ्घर्षशील एउटा केटी मान्छे हुनुहुन्छ तपाईँलाई सधैँ सम्मान छ र अगाडि बढ्नुहोला है कस्तो हुन्छ भन्छ नि तपाईँले कति मोटिभेसनहरू हेर्नुहुन्छ होला नि हात खुट्टा नभएको मान्छेहरूले मोटिभेसन दिन्छन् होइन एउटा आँट गर्नुहोस् होइन त सोसल मिडियाहरूमा पनि अलिकति तपाईँले आफूले भोगेका कुराहरू केही कुराहरू सबैलाई देखाउने प्रयास गर्नुहोस् होइन ताकि हिजोको दिनमा तपाईँले उपचार राम्ररी नपाउनु भएर आज तपाईँले दुःख पाउनुभएका आफ्ना जीवनका कथाहरू होइन सबै मार्फत भन्ने प्रयासहरू गर्नुहोस् होइन सकेसम्म आफूसँग भएका कुराहरू देखाउने प्रयास गर्नुहोस् है राख्नु चाहिँ नराख्नुहोस् केही मोटिभेसन होस् सबैलाई है त खुसी लाग्यो लाग्यो नि तपाईँलाई मसँग कुराएर हजुर है हुन्छ धेरै धन्यवाद छ तपाईँलाई है त हुन्छ धन्यवाद छ बाई बाई